2077 साल भदौ महिनाको 23 गते गंगोको स्काई पार्टी प्यालेसमा रक्तदान जीवनदान भन्दै सुरुवात गरेको मिलिजुली परिवारसँग गणेशमान कृष्णप्यारी स्मृति प्रतिष्ठानले पनि हातेमालो गर्दै आएको छ। हालसम्म देशको 145 ठाउँमा पुगेर 75 लाख भन्दा पनि धेरै सहयोग हस्तान्तरण गरिरहेका छौँ। विपदमा परेका तथा विपन्न बाल बालिकालाई सहयोग हस्तान्तरण गर्दै आएका छौँ। यस महत्त्वपूर्ण कार्यक्रममा मलाई कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा को लागि धेरै धेरै धन्यवाद प्रकट गर्दछु। थ्याङ्क यू। कार्यक्रमलाई औपचारिकता दिनको लागि कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन मिलिजुली परिवारको अध्यक्ष सामाजिक व्यक्तित्व श्री माधव शर्माज्यूलाई अनुरोध गर्दछु। रेविका थापाज्यूको लागि सञ्जय श्रेष्ठलाई आसन ग्रहणको लागि निम्तो गर्दछु। राष्ट्रिय गानमा शरीक हुन आजका विशेष अतिथि लगायत उपस्थिति सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। सबैजना उठेर एकचोटि राष्ट्रिय गानको लागि रेडी भइदिनु होला। हातको मैला सुनको थैला के गर्नु धाराले सागर र सिस्नो खाएको बेस आनन्द मनाले यसका संस्थाका संरक्षक रारा सिंहज्यू उहाँ आज यस कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन। आफ्नै कारणले पूर्णिमा श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार। हाम्रो सामाजिक कार्यको 5 वार्षिक प्रवेशसँगै हामीले देशका विभिन्न दुर्गम क्षेत्रहरूमा रहेका विभिन्न बालबालिकाहरूको लागि शिक्षा क्षेत्रमा काम गर्दै आएका छौँ। नमस्कार सम्पूर्ण गणेशमान कृष्णप्यारी स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारमा। हाम्रो यस गणेशमान कृष्णप्यारी स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारका संरक्षक अभिभावक प्यारी दिजु रारा सिंहज्यू, अध्यक्ष माधव पटराईज्यू, उपाध्यक्ष सुमन थापाज्यू, सचिव अजय पाण्डेज्यू अनि सम्पूर्ण दिदी बहिनी तथा विवेक स्वच्छ सेवा केन्द्रका सञ्चालक र नानी बाबुहरूलाई 2081 सालको हिन्दू नारीको हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। टिकटकमा सँगै रमाउँदैछौँ। कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व माधव शर्मा सर, विशेष अतिथि म्याम, त्यसै गरी हाम्रो हट ग्रुपका अध्यक्ष काठमाडौँ अध्यक्ष कृष्ण केसी सर लगायत उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा टिकटकबाट जन्मिएको एउटा सामाजिक संस्था मिलिजुली परिवार। लगभग हामी
धेरै वर्ष अगाडि लगभग 4-5 वर्ष अगाडिदेखि सुरुवात चरणमा नै मिलिजुली परिवारसँग जोडिएर पहिलो कार्यक्रम बालकुमारीमा एउटा आश्रममा हामी भेट भएका थियौँ। खुसी देखेको छु, सबैजना एकदमै आज हँसिलो देखेको छु होइन। म चाहिँ विवेक स्वच्छ सेवा केन्द्रको संस्थापक अथवा गोठालो है, बालबालिकाहरूको गोठालो पनि भन्न चाहन्छु। म यो बालबालिकाहरूलाई रेखदेख गर्छु, यिनीहरूलाई खाना खुवाउँछु, यिनीहरूलाई स्याहार सम्हार गर्छु। म एउटा सुसारी मात्रै हो, म केही पनि होइन है। समाजसेवी भवानी शर्मा सर चाहिँ चितवनबाट आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ अगाडि आइदिनु होला, सम्मान गर्नु हुन अनुरोध गर्दछु। भवानी सर, नारायण न्यौपाने दाई, वरिष्ठ फोटोग्राफर, दाईलाई चिनेको नि धेरै वर्ष भइसक्यो, लगभग 5 वर्ष भइसक्यो। सकेसम्म राम्रो राम्रो फोटो खिचेर भिडियो बनाएर युट्युबमा हालेर श्री गणेशमान कृष्ण बिहारी स्मृति प्रतिष्ठानको धेरै चर्चा परिचर्चा गरिदिनु हुन्छ। थ्याङ्क यू भेरी मच दाई, अनि आउने दिनहरूमा पनि दाईको साथ अनि सपोर्टको अपेक्षा राख्दछौँ। थ्याङ्क यू सो मच दाई। दाईत्वहरूलाई आज हामी सम्मान गर्दछौँ। उक्त सम्मान पत्र वितरण गरिदिनु हुन अध्यक्ष श्री माधव शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि यो विदेशमा रहेर पनि हाम्रो आदरणीय ज्ञानबहादुर लामा दाईले चाहिँ हामीलाई सरप्राइजमा पिस प्रोग्राम स्पेसली हामी चेलीबेटीको लागि जो चाहिँ मिलिजुलीभित्र मात्रै नभएर बाहिर भएकाहरू जो चाहिँ नेपालमा हुनुहुन्छ सबैजनालाई विशेष सरप्राइज रूपमा यो कार्यक्रम दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तिनजना दाईहरू हुनुहुन्छ, साइना लिम्बू, ओमराज कुँवर मगर र सन्तोष लामा हुनुहुन्छ। धेरै धेरै धन्यवाद मनैबाट उहाँहरूलाई हामी सबैजनाको तर्फबाट, तथा मिलिजुली प्रतिष्ठान संस्थाको संरक्षक हाम्रो राणा दिजुलाई पनि हामी सबैजनाले काठमाडौँबाट भुटानमा भएको दिदीलाई धेरै धेरै सम्झेको छौँ। अनि तिजको ह्याप्पी तिज राणा दिजुलाई धन्यवाद। कार्यक्रम सञ्चारिका सोनियाजी, गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठान एवं मिलिजुली परिवारको सम्मान पत्र म पढेर वाचन गर्न गइरहेको छु। सेवा नै धर्म हो भन्ने मूल मन्त्रसहित सामाजिक कार्यमा अग्रसर रहेको गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारद्वारा आयोजित विपन्न परिवारका बालबालिकाहरूलाई शिक्षा तथा गृहिणी महिलालाई निःशुल्क सिपमूलक तालिम प्रदान गर्ने अभियानमा अग्रपक्तिमा रही सहयोग गर्दै आउनुभएका तपाईँको सहयोगी मनको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सुमन थापा कार्यक्रम संयोजक, रारा सेन्जू रेखा संरक्षक, माधव शर्मा म स्वयं अध्यक्ष, 2081 भाद्र 15 गते शनिबार, श्री सम्झना गौतमज्यू। धन्यवाद छ कार्यक्रम सञ्चालिका सोनिया चामलिङ, अस्ति भर्खरै मिसेस ब्युटिफुलमा फर्स्ट हुनुभएको थियो, हाम्रो मिलिजुली परिवारबाट पनि पुनः एकपटक बधाई दिन चाहन्छौँ। एकदम ऊर्जाशील। आजको कार्यक्रमको बारेमा म थोरै जानकारी पनि दिन
चाहन्छु विशेषगरी हामी सम्पूर्णले हाम्रो आदरणीय रारा सेनज्योति ज्यूलाई एकदमै मिस गरिरहेका छौँ किनभने उहाँको विशेष कामले गर्दा मैले जानकारी पनि दिनुपर्छ उहाँको विशेष कामले गर्दा भोलि सायद त्रिवेणीमा पूजा रहेको छ त्यसले गर्दाखेरि आज बिहान आएर बेलुका फर्किने पनि प्रोग्राम थियो तर भोलि नै पूजा भएको भएर एकदमै हतारो हुन्छ भनेर उहाँ आउनु भएको छैन श्रेष्ठ बहिनीलाई हार्दिक अनुरोध गर्दछु कृपया जोरदार ताली पनि बजाइदिनु होला केवी थापा सुमन भाई कृपया जोरदार ताली सिर्जना खड्का बहिनी सिर्जना खड्का कृपया जोरदार ताली उहाँले पनि एकदमै हाम्रो यस संस्थालाई सहयोग गर्दै आइराख्नु भएको छ मैले भनिसकेँ ऊर्जावान भर्खरै पनि एउटा ब्युटी कन्टेस्टमा फर्स्ट हुनुभएको अहिले कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको सोनिया चामलिङ राई अत्यन्तै ठुलो हृदयका धनी अत्यन्तै ऊर्जाशील व्यक्तित्व यस संस्थाका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ ज्ञानबहादुर लामा उहाँ विशेष गरी विदेशमा हुनुहुन्छ तर उहाँको श्रीमती मेरो प्यारो बहिनी पनि यहाँ उपस्थित हुनुहुन्छ यो मायाको चिनो यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु साथै आज यो चिट्ठा कार्यक्रममा विशेष दुईजना सोनिया चामलिङ राई र ज्ञानबहादुर लामाज्यू बराबर चिट्ठा सेल गरेर सहयोग पुर्याउन सहयोग गर्नुभएको थियो दुवैजना पहिलो स्थानमा हुनुहुन्थ्यो भने हाम्रो ज्ञानबहादुर लामाज्यूलाई हामीले तेस्रो पटक ह्याट्रिक पनि गर्न सफल हुनुभएको छ यो गत वर्षको पनि यो मायाको चिनो रहेको छ यो पनि म वितरण गर्न गइरहेको छु औपचारिक कार्यक्रमको समापन गर्दै चिट्ठा घोषणा कार्यक्रम अगाडि बढाउन कार्यक्रमका सभापति तथा मिलिजुली परिवारका अध्यक्ष श्री माधव शर्माज्यूलाई अनुरोध गर्दछु नारा दिजुको यो सुरुवात तीज विशेष दरखानी कार्यक्रम हाम्रो मिलिजुली परिवारको दिदी बहिनीहरूको लागि म सम्झिन चाहन्छु नारा दिजु थ्याङ्क यू सो मच तपाईँ बुटोलमा हुनुहुन्छ कार्यव्यस्तताले गर्दाखेरि आउन पाउनु भएन तब पनि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीको तर्फबाट ह्याप्पी तिज भन्न चाहन्छौँ कसैले छाला जुत्ताको तर्फबाट 35 जोर छाला जुत्ता हस्तान्तरण गर्न गइरहेका छौँ कृपया सम्पूर्ण मिलिजुली परिवारका सम्पूर्ण भाइ बहिनीहरू अजय भाइ सुभाष भाइ सुमन भाइ सोनियाजी सम्पूर्ण यहाँ जति अट्नुहुन्छ यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु नगद छैन 10,000 चिट्ठा कार्यक्रम यसको मूल्य हामीले 250 राखेका छौँ 250 यसमा पुरस्कारहरू म भन्न गइरहेको छु यसमा मोबाइल एक थान छ स्मार्टफोन मोबाइल एक थान एकजनालाई त्यसै गरी दोस्रो पुरस्कार 32 इन्चको स्मार्ट टिभी रहेको छ त्यसै गरी तेस्रो पुरस्कार साउन्ड सिस्टम एकजनालाई चौथो पुरस्कार मिक्सर दुईजनालाई पाँचौँ पुरस्कार प्रेसर कुकर 3 जनालाई
छैटौं पुरस्कार थर्मस पाँच जनालाई, सातौं पुरस्कार आइरन पाँच जनालाई, आठौं पुरस्कार माएको छिनो हामीले 15 जनालाई वितरण गर्नेछौँ। परेपछि तपाईँले पुरस्कार पाउनुभयो, परेन भने तपाईँको 250 रुपियाँ यस मिलिजुली परिवारको सामाजिक कार्यको लागि सहयोग हुनेछ। मैले अब यो पुरस्कार लेखेको, यो 33 पुरस्कार, पहिलो पुरस्कार, दोस्रो, तेस्रो गरेर हाम्रो 33 पुरस्कार यसमा राखिसकेका छौँ। ल, अब सुरु गर्न गइरहेको छु। हेरौँ, भाग्य माने यो आँखा चिम्ब गरेर तिमीले एउटा घोलेर निकाल, आँखा चिम्ब गरेर। ल, भाग्य मानेको एउटा मेरो अर्धघट्टी मेरो हातमा आइसकेका छ, अब एउटा दिनु बाबु ल्याऊ। ल, यो मेरो हातमा आइसकेको छ, म खोल्दैछु। अब पहिला अर्धकट्टीबाट हेरौँ कसको नाम आउँदैछ, कसको नाम आउँदैछ। यो नाम रहेको छ सोम श्रेष्ठ फुटबल, सोनियाजीले काट्नु भएको रहेछ। ल, धेरै धेरै धन्यवाद सोनियाजीको पहिलो पहिलो पटक प्रथम पुरस्कार निस्क्यो। ल, सोनियाजी बधाई छ तपाईँलाई, सरन श्रेष्ठ बधाई छ। चिट्ठा नम्बर 337 पहिलो पुरस्कार नै हाम्रो हातबाट गइसकेको छ। अब दोस्रो पुरस्कार, अब मेरो हातमा, म पहिला यो चिट्ठा नम्बर हेर्दैछु कसको रहेछ, कसको रहेछ। हेरौँ, डेभिन खत्री, केटिएम। ल, हेर्नुहोस् त के पर्यो, आठौँ पुरस्कार मायाको चिनो। सोनियाजी यो लिनु लक्की, ल, मायाको चिनो। त्यो अर्को आइसकेको छ मेरो हातमा, हेरौँ। सञ्जय सर, दुध जङ घले लमजुङ, यो साउदीबाट हाम्रो ज्ञान बहादुरजीले काट्नु भएको पाँचौँ पुरस्कार, प्रेसर कुकर। प्रेसर कुकर दुध जङ घले, यो चिट्ठा नम्बर डेभिन खत्री। फेरि पनि हाम्रो सिर्जना बहिनीले काट्नु भएको, धेरै धेरै धन्यवाद छ सिर्जना बहिनी। मायाको चिनो आठौँ पुरस्कार, आठौँ पुरस्कार मायाको चिनो। ल, सिर्जना बहिनी यहाँ आइदिनु होला, यो मायाको चिनो पनि। रिता लामा पक्का पनि पर्यो, हाम्रो ज्ञान बहादुर लामाजीले काट्नु भएको धादिङको आठौँ पुरस्कार मायाको चिनो, मायाको चिनो ज्ञान बहादुर लामाजी। ल, प्रेसर कुकर र टिभी मात्रै, मोबाइल मात्रै गएको छ, 32 इन्चको टिभी अब आउँदैछ। डेभिन खत्री, कति पुरस्कार लानुहुन्छ सोनियाजी? बाफ्रे बाफ्रे बाफ्रे, प्रेसर कुकर। ल, नवराज अधिकारी काठमाडौँ 2 3 5 6 पुरस्कार, ल, थर्मस पनि हाम्रो हातबाट निस्केको छ, एउटालाई बधाई छ थर्मस। फेरि पनि एकजना नवराज अधिकारी, के गयो त नवराजजीलाई, के गयो त, सातौँ पुरस्कार आइरन, सातौँ पुरस्कार आइरन। निश्चल लामा, ज्ञान बहादुर लामाजी पक्का पर्यो तपाईँलाई, पक्का पर्यो, मैले काटेको है, तपाईँले पठाउनु भएको आठौँ पुरस्कार मायाको चिनो। ताली, तारा श्रेष्ठ, तारा श्रेष्ठ 1477 उहाँको एड्रेस छैन, उहाँलाई के पर्यो हेरौँ, मायाको चिनो। ल, मायाको चिनो फेरि पनि तारा श्रेष्ठ माधव शर्मा। होइन छ, होइन छ नि त, अनि एकचार माधव शर्मा फेकु जम्मा साउदीबाट, यो पनि ज्ञान माधवजी तपाईँको फेरि पनि आएको छ, बधाई छ तपाईँलाई। यो के पर्यो, आठौँ पुरस्कार मायाको चिनो। कृष्ण केसी हुन पनि कृष्ण खड्का रहेछ, त्यो पनि काठमाडौँकै है। चौथो पुरस्कार मिक्सर पनि गयो, ल, बधाई छ। अरे कृष्ण केसी, कृष्ण केसी, हेर्नुहोस्
कस्तो लक्की यही आएर चारवटा काटेको कृष्णा केसी साँच्चै मोबाइल भनेको कसलाई हो ल आयो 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 के आयो के आयो के आयो सातौं पुरस्कार आयो शम्भु खत्री केटिएम सातौं पुरस्कार आयो ओमा लामा ढिलै पक्का पनि परेको छ बहिनी तपाईँ फेरि आउनु होला सातौं पुरस्कार आयो ल यो कृष्ण कटुवाल उदयपुर चिट्ठा नम्बर 2419 सातौं पुरस्कार आइरन ल सातौं पुरस्कार आइरन पनि भयो भावना अधिकारी झापा पाँचौं पुरस्कार प्रेसर कुकर सरदा प्रधान फुटबल आठौं पुरस्कार मायाको चिनो आठौं पुरस्कार झिलेले आयो आयो झिलेले मस्तीमै आयो आयो झिलेले के पर्यो के पर्यो के पर्यो ल मायाको चिनो मलाई चाहिँ प्रेम गुरुङ ल प्रेम गुरुङ काठमाडौँ ल थर्मस आयो छैटौँ पुरस्कार थर्मस यो साइला लिम्बू उहाँ हुनुहुन्छ त्यो उहाँ सौरीबाट काट्नु भएको साइला लिम्बूजी आठौँ पुरस्कार मायाको चिनो रेखा राउत छैटौँ पुरस्कार थर्मस श्रेष्ठ आठौँ पुरस्कार मायाको चिनो तारा कुमार अर्घाखाँची साउदी यो हाम्रो ज्ञान बहादुरजीले काट्नु भएको फेरि पनि नाम आएको छ ज्ञानजी आठौँ पुरस्कार मायाको चिनो ल मन्जु खत्री भोजपुर द्वितीय पुरस्कार 32 इन्चको स्मार्ट टिभी शङ्कर सिम्बा हेटौँडाबाट ज्ञानबहादुरजी मायाको चिनो फेरि पनि आउनुहोस् फेरि ल सपना तिमिल सिन्हा ल गोलफुटार सपना तिमल सिन्हा 166 चिट्ठा नम्बर छैटौँ पुरस्कार थर्मस दुध जन ढोले फेरि पनि चौथो पुरस्कार मिक्सर तर माधव साप कोटा रहेछ माधव साप कोटा नाम त आएको नि माधव त आयो नि ल आठौँ पुरस्कार मायाको छिनो हरि कुमार श्रेष्ठजी चौहिल चाबेल हरिजी हरि ओम हरि ल तृतीय पुरस्कार प्रतिमा घिमिरे गौतम बबरमहल काठमाडौँ के पर्यो छैटौँ पुरस्कार पर्यो ल थर्मस ल अर्को लास्ट अन्तिम पुरस्कार नाम हेरौँ कसलाई परेछ अन्तिम भाग्यमानी यो पनि सोनियाजीले हो देव थापा देव थापा मायाको चिनो गुटुङटुङ पारामा जो जसलाई परे बधाई छ भाग्यमानीहरू जो जसलाई परेन उहाँलाई धन्यवाद छ धेरै धेरै धन्यवाद तिमीलाई सम्पूर्णलाई बधाई छ अर्को वर्ष फेरि पनि हामीले यो सामाजिक कार्यक्रमको लागि चिट्ठा कार्यक्रम लिएर आउनेछौँ जो जसलाई परे बधाई छ परेलाई शुभकामना छ Thank you.
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लम्साइली